ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जनु जानी कबिउर जिनर चावै भानी मोरी सुधारी सो सबमाति जासु कृपा नै कृपा गतियो मरैमा। ओम परमात्मने नमः। कृष्ण चंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय जय हो। भगवान श्री कृष्ण को प्रत्यक्ष वाङ्मय मूर्ति रहेको श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा अखण्ड अनवरत हामी अगाडि बढिरहेको छौं, जस अन्तर्गत अष्टम स्कन्धको 19औं अध्याय यानि कि 21औं अध्याय लिएर आज पनि हामीहरू उपस्थित भइसकेका छौं, जसको चर्चा परिचर्चा गर्नको लागि हामी तयारी भइरहेका छौं। केही अध्यायदेखि बलि वामन प्रसंग चलिरहेको छ, जस मध्ये आज त्यही बलि वामनको चाहिँ प्रसंगमा अब भगवानले चाहिँ आफ्नो शरीर बढाइदिनु भयो वामन अवतारले। अब त्यो दिव्य शरीरद्वारा चाहिँ विभिन्न लोकान्तरहरूलाई चाहिँ ढाक्दै गयो भन्ने कुरा चाहिँ हामीले हिजोको भनौं अघिल्लो 20औं अध्यायमा सुनेका थियौं भने आजको अध्यायमा के हुन्छ त भन्दा बलिलाई भगवानले बाँध्नुहुन्छ भन्ने कुरा अध्याय आएको छ। ओहो, आश्चर्यको कुरा हो। त्यत्रा दान गर्ने दानी बलिलाई चाहिँ किन बाँध्नु पर्यो होला त भगवानले? आजको अध्यायमा बलिलाई भगवानले बाँध्नुहुन्छ, किन बाँध्नु पर्यो होला त? दानी छन्, त्यत्रा दानीलाई पनि कसैले बाँधेर राख्छ? तर राख्छन्, किन? जाउँ हामी पनि हेरौँ किन रहेछ आज बलिलाई बाँध्दै। श्री शुक उवाच सत्यं समीक्षा जभवो नखेन्दुभिर् हतश्वधाम द्युतिरावृतोऽभ्यगात् मरीचिमिश्रा ऋषयो बृहद्व्रताः सनन्दनाध्या नरदेवयोगिनः। जब भगवानको यसरी विग्रह बढ्दै गइसकेपछि, वामन अवतारको विग्रह बढ्दै गइसकेपछि त्यो जुन भगवानको नखचन्द्रिका भनेको नङ रूपी चन्द्रमाको प्रकाश, नङकै प्रकाशले भन्न खोजेको भगवानको नङ चाहिँ त्यति उज्यालो छ, चन्द्रमाको प्रकाशलाई पनि ढाकिदिने खालको हो। त्यो कान्तिले चाहिँ ब्रह्मलोकलाई नै प्रकाशित गरिदियो। ब्रह्मलोकको तेजै ब्रह्मलोकमा जुन कुराले उज्यालो हुन्थ्यो त्यो कुराको उज्यालो भन्दा पनि नङ रूपी चन्द्रमाको उज्यालो भनेको भगवानको नङको विशेषता बताएको, अरु केही पनि होइन। विशिष्ट एकदम उज्यालो नङ थियो भन्न खोजेको। भगवानको त्यो पाउ आएको थाहा पाइसकेपछि, सत्यलोकमा नै भगवानको पाउ आइपुग्यो भन्ने थाहा पाइसकेपछि ब्रह्माजीले तुरुन्तै भगवानको त्यो पाउको दर्शन देखिसकेपछि, भनेको पाउलाई देखिसकेपछि एकदम मरीचि आदि ऋषिहरू आफ्ना गणहरू सहित भएर भगवानको त्यो पाउ नजिकै आइपुग्नु भएर मरीचि, नारद आदि ऋषिहरू, नैष्ठिक ब्रह्मचारीहरू, सनन्दन आदि ब्रह्मज्ञानीहरू, ज्ञान योगीहरू, ऋग यजु सामवेद अथर्ववेद आदि चारै वेदहरू, आयुर्वेदहरू, उपवेदहरू, अनि शौच नियम आदि, अहिंसा आदि यमहरू, तर्क शास्त्र, महाभारत पुराण इतिहास आदि सारा कुराहरू, वेद वेदाङ्ग, पाञ्चरात्र आदि सारा संहिता लगायत साराले एकदम योग रूपी वायुद्वारा एकदम प्रचलित भएको ज्ञान रूप अग्निद्वारा एकदम कर्मजन्य सम्पूर्ण दोषहरूलाई नष्ट गराएका जो जति थिए सबैले भगवान त्यो चरण कमलको वन्दना गरे। सबैले वन्दना गर्न पाए। जसले कर्मलाई चाहिँ जितेका थिए, जसले योगाग्निद्वारा चाहिँ भनौँ ज्ञानको अग्निद्वारा कर्मरूपी वासनालाई चाहिँ जितेका थिए, दोषहरूलाई चाहिँ कटाएका थिए, नष्ट पारेका थिए, उनीहरू सबैले भगवानको दर्शन गरे र भगवानको त्यो चरण कमलको वन्दना गरे। एकदम त्यसरी वन्दना गर्दाखेरि उनीहरूले कहिल्यै पनि जिन्दगीमा प्राप्त हुन नसक्ने ब्रह्मलोकलाई प्राप्त गरे। ब्रह्मलोक, ब्रह्मालोक होइन, ब्रह्माको लोकलाई त सत्यलोक भनिन्छ।
ब्रह्मलोक भनेको परब्रह्म परमात्माको लोकमा निर्गुण निराकार एकदम त्यो परमात्माको लोकलाई प्राप्त गरे, जहाँ पुगेर कहिले फर्किनु पर्दैन, त्यस्तो लोकलाई प्राप्त गरे। भगवानको नाभि कमलबाट उत्पन्न भएको एकदम अत्यन्त पवित्र कीर्ति हुनुभएका ब्रह्माजीले भगवानको त्यो चरणलाई चाहिँ अर्घ आदि चढाएर विधिपूर्वक पूजा गरेर एकदम स्तुति गर्नुभयो। जब भगवान ब्रह्माजीले चाहिँ भगवान विश्वरूप जो भगवानको चाहिँ एकदम चरण धुनु भएको थियो, अर्घ आदि जलले चाहिँ चरण धुनु भएको थियो, त्यही जल बगेर चाहिँ धरतीमा आउँदाखेरि त्यही जल चाहिँ गङ्गा नामले चाहिँ प्रचलित रह्यो। भनेको भगवानको त्यो पाउ ब्रह्माजीले पाउ धुनु भएको जल नै धरतीमा खसेर आकाश मार्गबाट हुँदै आकाश गङ्गा हुँदै आकाश मार्गबाट पृथ्वीमा ओर्लिएर एकदम निर्मल कीर्तिका साथ धरतीमा चाहिँ गङ्गा नामले पवित्र भएर बग्न थाल्नुभयो। गङ्गा गङ्गा गङ्गेति यो ब्रुयात। हेर्नुहोस्, गङ्गा नाम मात्रै सुन्नाले पनि सम्पूर्ण पापहरूलाई चाहिँ जसको हरण हुन्छ, सम्पूर्ण पाप जिन्दगीमा गरेको पाप मात्रै जसको गङ्गा भनेर एकचोटि पुकार्नाले मात्रै नाश हुन्छ अथवा सुन्नाले मात्रै नाश हुन्छ भने त्यस्तो गङ्गाको स्नान गर्नु पर्दछ। त्यस्तो स्नानको त्यो गङ्गाको पानी आचमन गर्दा हुन्छ, गङ्गाको पानी शिरमा लगाउनु पर्छ भनिएको भगवानको पाउबाट निस्किएको भएको भएर त्यो गङ्गा त्यति महत्त्वपूर्ण भएको। नत्र त सबै नदी नाला खोला सबै महत्त्व हुनुपर्ने, सबैको त्यति महत्त्व छैन जति गङ्गाको छ, हैन। सारा नदी एकतिर गङ्गा एकतिर राख्दा पनि गङ्गाकै नै तौल चाहिँ बढी हुन्छ। भगवानले चाहिँ लोकसम्म फैलिने आफ्नो शरीरलाई तुरुन्तै सानो बनाइदिनु भयो। सानो बनाइसकेपछि एकदम ब्रह्मादि आदि सारा देवताहरूले त्यहाँ स्नान आचमन अर्घ आदि सुगन्धित जल दिव्य गन्ध आदि अङ्गराग माला के अरे सुगन्धमय दीप लाजा आदि सारा कुराहरूले फल फुलले भगवान दिव्य पूजा गर्नुभयो। त्यहाँ अत्यन्तै जय जयकार गर्न थाल्नुभयो। शङ्ख ध्वनि नादहरू सारा हुन थाले, नादहरू बाजा गीत नाच गान, है जय जयकार जय जय हो जय जय हो जय जयकार भगवान की जय भनेर चाहिँ जय जयकार हुन थाले। दुन्दुबीहरू बज्न थाले, विभिन्न भक्तिपूर्वक भक्तिले कीर्तनले सहित भएर त्यहाँ पूजा हुन थाल्यो। त्यसै बेलामा चाहिँ अत्यन्तै मनको जस्तै बेग भएका जो ऋक्षराग जाम्बवान जो हुनुहुन्थ्यो उहाँले आएर कर्नाल फुक्न थाल्नुभयो। एकदम मनको बेगलाई प्राप्त गर्नुभएका जुन बेग हुनुभएका ऋक्षराज जो हुनुहुन्थ्यो जाम्बवान उहाँले आएर एकदम कर्नाल बजाउनु भयो। कर्नाल बजाएर दसैँ दिशामा चाहिँ भगवान वामनको चाहिँ विजयको घोषणा गरिदिनु भयो। उहाँले वामन भगवानको चाहिँ विजय भयो भन्ने कुरा थाहा भयो। वामनले 3 पाइला जमिन माग्ने न्यु गरेर आफ्ना सारा आफ्नो स्वामी जो हुनुहुन्थ्यो बलिको सारा सम्पत्ति हरण गरेको थाहा पाएर ती बलिका जो सैनिकहरू सेनाका ती प्रमुखहरू अथवा ती सेनाका चाहिँ सदस्यहरूले चाहिँ के गरे, एकदम रिसाएर एकदम अब एकअर्कामा कुरा गर्न थाले। यो जो देखिएको छ यो वामन यो कुनै ब्राह्मण पनि होइन, यो त सर्वश्रेष्ठ मायावी भनेको छलिया विष्णु हो। यो ब्राह्मणको रूपमा देवताको काम चाहिँ सिद्ध गर्न आएको हो, यानि कि देवताहरूलाई यो राज्य फर्काउन आएको हो। सबै कुरा बुझ्यो, यो मगन्तै रहेछ, ब्रह्मचारीको रूप लिएर आएको रहेछ। यो हाम्रो शत्रु वामनले चाहिँ यज्ञमा चाहिँ बस्नाले सबै प्रकारका दण्ड त्यागेका, हाम्रो सबैलाई समान व्यवहार गर्ने सबै प्रकारका दण्ड त्यागिसक्नु भएका, कुनै पनि कसैलाई पनि त्यस्तो दण्ड नगर्नेवाला त्यागी हाम्रो महाराज हाम्रो स्वामीको चाहिँ बलिको चाहिँ सर्वस्व हरण गरिसक्यो। अब यसलाई सिद्ध्याउनु पर्छ, बाँकी राख्ने कुरै छैन। हाम्रो महाराज जुन महाराजको ब्राह्मण भक्त अत्यन्तै दयालु होइन, यज्ञमा दीक्षित भएर बस्नुभएका उहाँले हतियार उठाउनुहुन्न, अत्यन्त सत्यनिष्ठ हुनुहुन्छ। उहाँले झुटो बोल्ने कुरा त असम्भव नै छ, सम्भवै छैन बलिले होइन। त्यसैले यो वामनको वध गर्नु हाम्रो धर्म हो। अब हाम्रो स्वामीको रक्षा गर्न भए पनि हामीले योसँग युद्ध गर्नुपर्छ भनेर चाहिँ एक आपसमा को गर्न थाले, ती दैत्य सेनाहरूको उसमा चाहिँ एक आपसमा चाहिँ ल अब यही हो हाम्रो स्वामीको लागि हामीले गर्नुपर्ने सेवा पनि यही हो, स्वामीको रक्षा गर्नु हाम्रो कर्तव्य हो। त्यसैले लाग भाइ हो, हतियार उठाओ भनेर चाहिँ हतियार उठाएर अत्यन्तै रिसाएर सबै असुरहरू हातमा त्रिशूल पट्टिस आदि बोकेर बलिले नचाहँदै पनि वामनलाई मार्न भनेर दौडधुप गरेर हिँडे असुर सेनापतिले। यसरी अब असुरपतिहरूले चाहिँ जो असुरका सेनाहरूले चाहिँ भगवानलाई झम्टिँदै आइरहेको देखेर भगवान विष्णुका पार्षदहरूले पनि तुरुन्तै अस्त्र उठाएर एकदम
तिनीहरू आउँछन् भने तिनीहरूलाई हामी पनि किन बाँकी राख्ने भनेर असुर सेनामाथि नै जाइ लाग्न रोक्न लागे। भगवानलाई छुन त दिने नै थिएन, भगवानका पार्षदहरूले पनि रोके। न यहाँ भगवानले कुनै आज्ञा दिनुभएको छ, न बलिले कुनै आज्ञा दिएका छन्। यहाँ के भयो, सेनाका मुख्य मान्छेहरू एक आपसमा मिलेर बसिरहेछन्, सेनाका ती भनौँ न अन्य सामान्य मान्छे चाहिँ एक आपसमा युद्ध हुने अवस्थामा भयो। भगवानपट्टिबाट को गए भन्दा नन्द, सुनन्द, जय, विजय, प्रबल, बल, कुमुद आदि सारा गए। कुमुदाक्ष, विश्वक्सेन, पक्षीराज, गरुड, जयन्त, श्रुतदेव, पुष्पदन्त, सातपथ, यी सबै एकदम 10,000 हात्तीका बल भएका यी पुरुषार्थ भगवानका पार्षदहरूले चाहिँ असुर सेनालाई चाहिँ भटाभट मार्न थाले, भटाभट मार्न थाले। अब एकदम भगवानका पार्षदहरूले चाहिँ आफ्ना सेनाहरूलाई धमाधम मार्न थालेको देखेर बलिले सम्झे अघि भर्खर गुरुले श्राप दिनुभएको थियो, शुक्राचार्यले चाहिँ श्राप दिनुभएको थियो। ओहो, मेरो त सारा सर्वस्व त नाश हुनै भइहाल्छ, यिनीहरूको पनि खतम हुनेवाला छ। भर्खरै शुक्राचार्यले श्राप दिनुभएको छ, विनाशको त दोस्रो विकल्पै छैन, त्यो श्राप त लागिहाल्छ। शुक्राचार्यको श्राप त मिथ्या जानेवाला छैन। त्यसैले आफ्नो सेनाहरूलाई चाहिँ रिसाएका सेनाहरूलाई सम्झाउँदै रोकेर भन्न थाले, हे विप्रचित्ते हो, हे विप्रचित्ते हेरा हो, हे नेमे श्रूयताम वच। बलिले चाहिँ सम्बोधन गर्दै भन्नुभयो, हे विप्रचित्ती, हे राहु, हे नेमी, हे सेनापति हो, तिमीहरू चाहिँ लडाई नगर, तिमीहरू फर्किहाल। यो लडाई गर्नु उचित छैन, किनभने हाम्रो समय अनुकूल छैन। ध्यान दिइरहनु होला, हाम्रो समय अनुकूल छैन। जसको समय अनुकूल छ उसको विजय प्राप्त हुन्छ। तिमीहरूले के बुझेका छौ यो कुरामा? अहिले समय प्रतिकूल छ, यो बेलामा लड्न गयो भने तिमीहरू सबै नासिन्छौ, कोही पनि बस्दैन। सम्पूर्ण प्राणीहरूलाई चाहिँ दुःख प्रदान सुख प्रदान गर्ने काललाई अहिलेसम्म जित्न सकेको कोही छ? जति नै बलशाली होस्, जति नै पुरुषार्थ होस्, जति नै शक्तिशाली होस्, आजसम्म काललाई जित्न सक्ने बलवान कोही देखा छौ तिमीहरूले? अनि आज समयले हामीलाई जितिरहेको, हामी भन्दा यो काल भनेको समय, टाइम, समय क्या। यो घडीको 1, 2, 12 बज्यो भने यो टाइम होइन, काल भनेको समय, परिवेश, परिस्थिति। यो चाहिँ हाम्रो अनुकूल छैन, प्रतिकूल भइरहेको छ, हामी भन्दा विपरीत भइरहेको छ भने हाम्रो बल पुरुषार्थले के काललाई जित्न सकिन्छ? आजसम्म कसैले जित्न सकेन, अब हामी सक्छौँ? बेकार किन झगडा गर्न गइरहेछौ तिमी? काल रूप भगवान अहिले हाम्रो उन्नतिको लागि होइन, देवताको उन्नतिको लागि आउनु भएको छ। तिमीहरूलाई थाहा नै छ, हिजोको दिनमा यिनै काल रूप भगवान चाहिँ हाम्रो अनुकूल हुँदा त यिनै देवताहरूलाई हामीले एकचोटि दुईचोटि हो र बारम्बार हराएका होइनौ र? बारम्बार जितेकै हो समय अनुकूल हुँदा भने। आज समय प्रतिकूल हुँदा हाम्रो केही पनि सिप लाग्दैन। कुनै पनि मनुष्यले एकदम बलले होस् या मन्त्रीले होस् या बुद्धिले होस् या मन्त्रले होस् या औषधिले होस् या साम दाम दण्ड भेद जुनसुकै नीति प्रयोग गर्न गरोस्, तर काललाई जित्न सक्ने आजसम्म कोही पुरुषार्थी बनेको छैन। काललाई जित्न सक्ने कसैले पनि बनेको छैन। यो असुरहरू काल अनुकूल हुँदाखेरि समृद्ध बनेका तिमीहरूबाट चाहिँ विष्णुका पार्षदहरू धेरै पटक पराजित भएका छन्। त्यो कुरा तिमीहरूलाई थाहा नै छ भने आज यी पार्षदहरूको पक्षमा छ काल, समय, टाइम, पिरियड, जे भन्नुहोस्। हाम्रो अनुकूल छैन, आज हाम्रो प्रतिकूल भइरहेको छ काल भने युद्धमा जित्ने त तिमीहरूले चाहिँ कल्पनै गर्नु पर्दैन। अहिले जबसम्म काल अनुकूल समय आउँदैन त्यतिन्जेल के गर, अनुकूल समय नआउँजेल प्रतीक्षा गर, तिमीहरू नहडबडा। त्यति बेला हामीले जित्छौँ, यी देवताहरूलाई जित्नु कुनै छैन, तर समय हाम्रो समय पक्षमा हुनु पर्यो। यो सबै कालले गर्छ। समय एव करोति बलाबलम, बलियो बनाउने या निर्बल बनाउने समयलाई निर्धारित गर्छ के? समय एव करोति बलाबलम, समयले निर्धारित गर्छ बलियो बनाउने या कमजोर बनाउने। त्यसैले अहिले प्रतीक्षा गर भनिसकेपछि सुखदेव स्वामी राजा परीक्षितलाई सम्झाउँदै भन्नुहुन्छ, हे परीक्षित, यसरी आफ्ना स्वामी महाराज बलिको भनाइ सुनेर भगवानका पार्षदहरूबाट पिटिएर मारिन तयार भएका ती दैत्य दानवहरू सेनापति रसातलतर्फ फर्किए। उनीहरूले युद्ध छोडे। त्यसपछि कश्यप पुत्र पक्षीराज गरुडले तुरुन्तै भगवान विष्णुको इसारालाई यानि कि चाहनालाई बुझेर सोमपान हुने दिन जुन यज्ञ गरिरहेका थिए, बलि यज्ञमा थिए, सोम रस पान गर्ने दिन चाहिँ वरुणको जुन पासद्वारा, वरुण पासले चाहिँ बलिलाई
बाँधिदिए। बबन्ध बारुणौ पासैर बलिम सौत्य हनी क्रतौ। बलिलाई चाहिँ बाँधिदिनु हो कसले? पंक्षीराज गरुडले। भगवान विष्णुको इच्छालाई बुझेर सर्वशक्तिमान भगवान विष्णुले असुरराज बलिलाई बाँधेपछि एकदम आकाश पृथ्वी सम्पूर्ण दिशाहरूमा ठुलो हाहाकार उत्पन्न भयो। ओहो यो के आश्चर्य भयो, आज यो के आश्चर्य भयो, सबैतिर चाहिँ अब त्यो हाहाकार भयो। त्यसपछि के भयो? तम बद्धम बारुणैः पाशैर भगवानाहवा मनः नष्ट श्रिय स्थिर प्रज्ञ मुदार यशसं नृपः। अत्यन्तै मिठो श्लोक यो। हे परीक्षित, जब वरुणको जुन पासद्वारा बाँधिएका जुन सम्पूर्ण सम्पत्ति दान गरेर सिद्ध्याएका, खोसिएका भनौँ या दान गरेर सिद्ध्याएका, तर पनि विचलित नभएका, हेर्नुहोस्, नष्ट श्री सम्पत्ति सारा नष्ट भइसकेका छन्, तैपनि के छन्? स्थिर प्रज्ञ, अलिकति पनि विचलित भएका छैनन्। अलिकति पनि विचलित भएका छैनन् कि विचलित मात्रै होइन, अलिकति पनि भएका छैनन्। यो महत्त्वपूर्ण छ। 10 रुपियाँ हराउँदा छटपटाउने मानिसले बलिको यो कुरालाई विचार गरोस् कि सारा सम्पत्ति सारा सर्वस्व आज आफूबाट चाहिँ हरण हुँदाखेरि, यानि कि अरूले चाहिँ लैजाँदा पनि अलिकति पनि विचलित भएका छैनन्। यो कुरा बलिमा प्रयोग गरेको। नष्ट श्रेय स्थिर प्रज्ञ, अत्यन्तै स्थिर बुद्धि भएका छन्, अविचलित बुद्धि भएका छन्, बुद्धि एकदमै दृढ भएको छ। त्यति भइकन पनि अझै के छन्? उदार यशसं, अत्यन्तै उदार कीर्ति भएका। हेर्नुहोस्, बलिको प्रशंसा गर्नको लागि यी श्लोक के कमी छन् यार? यी शब्दहरूले थोरै भाव बोकेका छन्। बलिको प्रशंसा गरेको होइन यो। हेर्नुहोस् त, आज सारा आफ्नो भन्ने आफूले जितेको, आफूले कमाएको, आर्जन गरेको पृथ्वी स्वर्ग आदिको भोग सारा लुटिसक्यो। अब केही छैन। भरे बेलुका भुजा गर्ने कुरा पनि छैन हातमा। याद गरिरहनु होला। अब बाँच्छु भन्ने पनि ऊ केही बाँकी छैन। आफ्नै शरीर एउटा मात्रै बाँकी छ। आफ्नै शरीर एउटा मात्रै बाँकी छ, अरू केही पनि बाँकी छैन। तैपनि स्थिर प्रज्ञ, स्थिर प्रज्ञ बुद्धि अत्यन्तै स्थिर छ, अत्यन्तै अविचलित भएका छैनन्। थोरै पनि कुनै पनि विचलित भएका छैनन्। थोरै पनि मनमा कुनै कुराहरू आएका छैनन्। एकदम जस्तो अघि स्वर्गको ऊ भएर चाहिँ यज्ञ गर्दा जस्तो मुडमा थियो, अहिले पनि त्यही मुडमा छ। कुनै पनि विचलित भएका छैन। त्यसमा पनि के छन्? उदार कीर्ति भएका छन्। अझै उदार छन्, अझै उदार छन्। त्यस्ता बलिलाई भगवानले किन बाँध्नुभयो होला त भन्दा, बलिको चाहिँ यस्ता दान गर्ने व्यक्ति, बलि जो झन् बलि जस्ता व्यक्ति चाहिँ दान गर्नको लागि अत्यन्तै दानीहरूमा श्रेष्ठ छन्। बलि जतिको धीर, एकदम समर्पित, अत्यन्त सत्यनिष्ठ व्यक्ति संसारमा कोही पनि छैन। अब यिनको कीर्ति त बढाउनु पर्यो। अब यिनको कीर्ति केले बढ्छ त भन्दा, यति दान गरेर पनि भगवानले बाध्या भनेपछि कीर्ति कति फैलिन्छ होला तपाईँ विचार गर्नुहोस्। हो, त्यो कीर्ति बलिलाई भगवानले यो दान गरे बापत दिनुभएको कीर्ति बढाइदिनको लागि बाँधिदिने एउटा न्यू मात्रै पार्नु भएको। वास्तविक रूपमा त्यो बाँधेर डोरीले कसेको भने होइन। वास्तविक रूपमा उनको कीर्ति बढाइदिएको भगवानले बाँधिदिनु भयो भनेपछि बलिको कीर्ति कहाँ पुग्यो? कति ऊ भयो होला त? यत्रो दान गरेर पनि बलि चाहिँ बाँधिनु पर्यो भन्दाखेरि चाहिँ कति होला त? हो, त्यो बीच तद्यस प्रख्यापनार्थम भन्छन् श्रीधरी टीकामा। प्रख्यापनार्थम भनेको बलिको प्रख्यात हुन्, बलिको चाहिँ कीर्ति बढोस् भन्नको लागि बाँधिएको। त्यति भइसकेपछि भगवानले चाहिँ अब भन्नुभयो, हे बलि पदानी त्रिणी दत्तानी भूमेर मह्यम त्वयासुर। हे असुरराज, हे बलि, तिमीले चाहिँ 3 पाइला भूमि दिने प्रतिज्ञा गरेका छौ। त्यो मध्ये 2 पाउ त मैले नापेर सबै सकाएँ। तिम्रो भन्ने जति पृथ्वी नापिसकेँ, स्वर्ग पनि सारा नापिसकेँ। अब मलाई तेस्रो पाइलो कहाँ राख्ने त्यो भूमि बताऊ, त्यो देऊ, मलाई देऊ। होइन भने तिमी जाने हो नरक बाबु। विचार गर, सूर्यले जहाँसम्म प्रकाशित गर्छ, नक्षत्र सहित चन्द्रमाले जहाँसम्म प्रकाशित गर्छ, मेघले जहाँसम्म जलवृष्टि गर्छ, पृथ्वी जहाँसम्म तिम्रो हो, जसलाई चाहिँ तिमीले
तिम्रो भनेर चाहिँ जितेका छौ त्यो जति सबै मैले नापिसकेँ। पहिलो पाउद्वारा भूलोक, शरीरद्वारा आकाश र सम्पूर्ण दिशाहरू, दोस्रो पाउबाट स्वर्गलोक, सारा कुरा नापिसकेँ। अब भन, मैले तिमीलाई सारा लोकान्तर सारा कुरा मैले लिइसकेँ भने अब तेस्रो पाउ राख्नको लागि भूमि कहाँ छ मलाई? यदि तिमीले तिम्रो प्रतिज्ञा अनुसार, नीति नियम अनुसार, तिमीले गरेको प्रतिज्ञा अनुसार तेस्रो जमिन दिएनौ भने तिम्रो नरकको बास निश्चित छ। नरक जान तयार हौ। हो, तिमीले हिजो अगाडि तिमीलाई शुक्राचार्य गुरुले यही भन्नुभएको हो, तिमी नरक जानुपर्छ, तेस्रो पाउ राख्ने जमिन तिमीसँग हुँदैन, सारा सर्वस्व लुटिन्छ। पहिले भविष्यवाणी गर्दै थियो कि थिएन शुक्राचार्य? गरिदिनु भएको थियो हो, यही भनेको। अब अघि बुझ्या थिएनौ भने अब बुझिराख। अब त बुझ्यौ होला नि तेस्रो पाउ कहाँ राखिदिँदैछ। दिने भए देऊ, नत्र भने तिमी आफ्नो दिन्छु भनेर प्रतिज्ञा गरेर नदिने उसमा चाहिँ पापमा चाहिँ तिमी नरक जान तयार हौ। तिमीले गरेको प्रतिज्ञा गरेको वस्तु नदिएर याचकलाई ठग्छ जो भने त्यो नरक जान्छ। त्यो दाताको कुनै पनि सुख हुने कुरा छैन, त्यसको इच्छा विपरीत हुन्छ, व्यर्थ हुन्छ। त्यो चाहिँ स्वर्गलाई त देख्नु कुरा छोडिदिनुस्, तल सिधै अधोगतिमा नरकमा गएर जागिन्छ। तिमीले म दिन्छु तिनै लोकको ऐश्वर्य सम्पन्न छु भनेको हैनौ तिमीले अघि? म तिमीले जे माग्छु त्यही दिन्छु भने हैन, मैले त 3 पाउ मात्रै जमिन मागे। तिमी अघि मलाई हिस्सी उडाउँदै थियौ नि, हाँसी मजाक उडाएको होइन मलाई? 3 पाउ जमिन माग्यो, त्यो पनि यो बच्चाको पाउले भनेर। अब देऊ, अघि त खुब ऐश्वर्य सम्पन्न छु भन्थ्यौ होइन? त्यसैले जे मागे पनि दिन्छु भनेर तिमीमा खुब घमण्ड थियो अघि। अब चाहिँ अहिले मलाई झुक्काएको? मलाई दिने कि नरक जाने? ल भन, दिने भए देऊ, होइन भने झुटो प्रतिज्ञा गरेको न्युमाथि तिमी नरक जाऊ भाउ। अरू त म के पनि जान्दिनँ। यो केले गराएको? यो बाचा किन भएको? यहाँ यो शब्द किन प्रयोग गर्नु? बलिभित्रको अहङ्कारलाई नष्ट गर्नु थियो। त्यो अहङ्कार त नष्ट ऐश्वर्यले त गरिरहेको थियो, तै पनि बलिमा अझै म हुँ भन्ने भाव त थियो नि त। म मेती बन्दिन, म हुँ, ममताको भाव, अहमताको भाव, मै हुँ भन्ने भाव त थियो नि त। हो, त्यो भाव पनि नष्ट गर्नु छ। अब भगवान बलिमा त आफैमा ल्याएर मिलाउनु छ नि त बलिलाई। त्यही भएर भगवान आज तेस्रो पाउको लागि यो अर्को खेल रचना गर्दै हुनुहुन्छ। अब बलिको चाहिँ अहमतालाई, ममतालाई पनि नाश गर्नुपर्छ। मैले यत्रो त नाश गर्दै अहङ्कारलाई त नाश गरेँ भने अब तेस्रो पाउ मैले मागेर बलिको चाहिँ अहमतालाई, जो ममतालाई पनि मैले खिचिदिनुपर्छ। नाश गरिदिएपछि बलि आएर स्वयं मसँग मिल्न सक्छन् भन्ने बुझाउनको लागि अत्यन्तै यो कुरा आएको। एकदम संसारमा जीवात्माको 2वटा मात्रै सम्पत्ति हुन्छ। एउटा एहलौकिक जुन दृश्य सम्पत्ति हो भने, अर्को चाहिँ पुण्यद्वारा आर्जित सम्पत्ति भनेको यहाँ यो जुन बलिले आर्जन गरेको पृथ्वी भनेको जितेर उनले चाहिँ गरेको आर्जन गरेको सम्पत्ति हो भने यज्ञ गरेर पाएको स्वर्ग चाहिँ के हो? पुण्यको सम्पत्ति हो। मान्छेको त्यही 2टा मात्रै सम्पत्ति हो। एउटा कमाएर आफूले आर्जन गरेको सम्पत्ति, अर्को त्यसबाट पुण्य गरेर कमाएको पुण्यको सम्पत्ति। यही 2टा सम्पत्ति हो। यी 2टै सम्पत्ति स्वाहा भइसकेपछि, नाश भइसकेपछि त अहमता पनि छैन, ममता पनि छैन, अहङ्कार पनि छैन, सारा कुरामा शून्य हुन्छ। जब सर्वस्व त्यागेर शून्य हुन्छ तब भगवानसँग मिलिहालिन्छ भन्ने उक्ति देखाएको यो अध्याय। इति श्रीमद् भागवत महापुराण पारमेयं संहितायां वामन प्रादुर्भावे बलि निग्रहो नामैक विंशोऽध्याय 21औं अध्यायमा बलिलाई पनि भगवानले बाँध्नु भएको, यो भूमिका रचना गरेर बलिको प्रशंसा बढाइदिनु भएको, बलिको कीर्ति बढाइदिनु भएको यो अध्यायलाई यथामति यथाबुद्धि भगवत परिचर्चालाई पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम गरौँ। ओम अस्तु परिपूर्णम श्रीकृष्णार्पणमस्तु। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।